यो जीवन भरी तिम्रो साथ छोड्ने छैन मैले मुना मदन जस्तै बनोस् हाम्रो माया जैले यो जीवन भरी हाम्रो माया छुट्ने छैन कहिले पनि मुना मदन जस्तै बनोस् हाम्रो माया जहिले मलेसियाबाट मैले गीतहरू स्टार्टिङ नै मलेसियाबाट गरेको थिएँ र मलेसियाबाट मैले करिब 10 जति गीत मैले मलेसियाबाट रेकर्ड गरेको तिम्रै यादमा रोए माता तिम्रै यादमा रोए माता तिम्रै यादमा रोए तिम्रै याद मारुए डिजिटल अनलाइन टिभी डिजिटल दुनियाको सहयात्री सुखबिन्दु नमस्कार. तपाईँ यति बेला डिजिटल अनलाइन टिभी हेर्दै हुनुहुन्छ र डिजिटल अनलाइन टिभीको साथमा म छु र मेरो साथमा हुनुहुन्छ साङ्गीतिक यात्रामा निकै नै लामो समयदेखि लागिरहनु भएको छ उहाँ र उहाँका थुप्रै गीतहरू चर्चामा पनि पुग्न सफल भएका छन्. विशेष गरी जनक विवश नेपाली हुनुहुन्छ हाम्रो साथमा. आज हामी उहाँसँग कुराकानी गर्न गइराखेका छौँ. तपाईँले स्वागत छ डिजिटल अनलाइन टिभीमा. नमस्कार, थ्याङ्क यू सो मच. के छ, सन्चै आरामै हुनुहुन्छ? हजुर, आरामै गर्नुपर्छ, ठिकै छु. पछिल्लो समयमा चाहिँ केमा व्यस्त हुनुहुन्छ? पछिल्लो समयमा भन्दा पनि जेस् लकडाउनको पछि यो लकडाउन खुलिसकेपछि चाहिँ जेस् गीत सङ्गीतकै माहौलभित्रै छु. आफ्नै गीतहरू, आफ्नै कम्पोजहरू, आफ्नै सङ्गीतहरू गर्ने अवसर पाइरहेको छु. अहिलेसम्म अब यस्तै काममा व्यस्त छु भनौँ. सुरुवातमै यहाँको गीतबाटै जाउँ न त है हामी. थ्याङ्क यू सो मच. एउटा सबै एकदमै धेरै दर्शकले मन पराइदिनु भएको गीत र मलाई धेरैले माया गर्नुभएको मेरो मुना मदन 2 भनेर मलाई चिनाएको गीत पनि हो र विशेष गरेर रचना रिमाल र मैले गाएको गीत थियो डुएटमा लभ सङ हो. त्यही गीतबाटै स्टार्ट गरौँ होइन? सुन्छ. हे यो जीवनभरि तिम्रो साथ छोड्ने छैन मैले मुना मदन जस्तै बनोस् हाम्रो माया जैले यो जीवनभरि हाम्रो माया छुट्ने छैन कहिले पनि मुना मदन जस्तै बनोस् हाम्रो माया जहिले पनि यो जीवनभरि हाम्रो माया छुट्ने छैन कहिले पनि मुना मदन जस्तै बनोस् हाम्रो माया जहिले पनि यो जिन्दगानी यस्तै रहोस् मुना मदन जस्तै भइरहोस्. थ्याङ्क यू. निकै नै मिठो आवाज, त्यसमा पनि शब्दहरू एकदमै मन छुने खालका छन्. अझै भनौँ न, माया प्रेम गर्ने एउटा जोडीहरूलाई होइन, मुना र मदन जस्तो एउटा प्रेम गर्ने जोडीहरूको लागि चाहिँ विशेष गरी यो गीत हो होइन. यो गीतमा चाहिँ शब्दहरू तपाईँकै हो कि कसले शब्द निर्माण गर्नुभएको छ? यो गीतमा सबै विशेष गरेर शब्द अनि शब्द सङ्गीत सबै मैले आफूले नै गरेको हो. तपाईँ आफैले गर्नुभएको छ सबै होइन? मैले आफूले गरेको हो र यसमा मलाई साथ दिनुभएको छ डुएटमा रचना रिमालले. सम्झिन चाहन्छु, धेरै धेरै धन्यवाद. मिठो, राम्रो, एकदमै त्यो हामीलाई गीतले मागेको जति त्यो अलिकति हाई पार्टको गीत पनि हो र त्यसमा धेरै राम्रोसँग गाउनु भएको थियो रचना सिस्टरले र हामी दुईजनाले गाएको यो जोडी हामीले युट्युबमा पनि हामीले गीत जब हामीले भिडियो निर्माण गर्दा पनि हामीले आकाश श्रेष्ठ हाम्रै आफ्नै दाङबाट हुनुहुन्छ नायक आकाश श्रेष्ठ उहाँ र हाम्रो आफ्नै दाङको चेली हाम्रो मेरो भान्जी नै भनौँ सानो उमेरदेखि नै हामीले उहाँलाई देख्दै आएको चिन्दै आएको जानेको भान्जी हुनुहुन्छ मैले यतिखेर सम्झिन्छु याङ्सु श्रेष्ठ हुनुहुन्छ. आकाश श्रेष्ठ र याङ्सु श्रेष्ठको त्यो जोडी अभिनय छ त्यसमा र एकदम राम्रो अभिनय गर्नुभएको थियो र हामीले दक्षिणकालीमा हामीले सुटिङ गरेको थियौँ र निकै नै राम्रो भिडियो पनि भयो र भिडियो टिम अडियो टिम सबैजनालाई यतिखेर एकदमै थ्याङ्क यू भन्न चाहन्छु. कलाकारिता क्षेत्रमा प्रवेश गर्नु भन्दा अगाडि
विशेष गरी चाहिँ तपाईँमा पनि एउटा हुन्छ नि त्यो क्षमता त थियो, पक्कै पनि कलाकारिता क्षेत्रमा लाग्छु भन्ने त त्यो तपाईँमा एउटा भनौँ न सोच पनि थियो होला होइन। यसरी चाहिँ कलाकारिता क्षेत्रमा लाग्ने अवसर अथवा हुन्छ नि यो चाहिँ कसरी मिल्यो, सौभाग्य भनौँ कि अथवा कुनै एउटा हुन्छ नि हरेकले अवसरहरू आउँछ होइन, तपाईँको पनि एउटा छुट्टी खालको त्यो अवसर होला यसरी चाहिँ म यो ठाउँमा जाँदा अथवा यसरी चाहिँ यो काम गर्दै गर्दाखेरि चाहिँ मलाई कलाकारिता क्षेत्रमा लाग्ने अथवा गीत गाउने अवसर मिल्यो भन्ने कुनै पल छ त्यस्तो? विशेष गरेर यो पललाई चाहिँ के लाग्छ भने म स्टार्टिङमा अब उमेर सानो उमेरदेखि त यो गुनगुनाउने गीत गाउने गीत सङ्गीतलाई धेरै माया गर्ने त यो मेरो हबी नै थियो र गाउन एकदमै रहर पनि गर्थेँ र गाउँथेँ। स्कुल कलेजहरूदेखि लिएर अब पूजाआजाहरू सानो सानो प्रोग्रामहरू स्टेज प्रोग्रामहरू पनि गाउने गर्थेँ र त्यो समयमा अहिले मैले सम्झ्दाखेरि झट्टै मलाई सपोर्ट साथ एउटा यो सङ्गीत साङ्गीतिक यात्रामा जानको लागि पुग्नको लागि पुगाउनको लागि मलाई साथ सपोर्ट दिनु भएको चाहिँ आफ्नो घर फ्यामिलीदेखि लिएर आफन्तजन त्यताबाट कतैबाट पनि मेरो सपोर्ट चाहिँ थिएन। धेरैको नै हुन्छ नि होइन, एउटा कलाकारिता क्षेत्रमा लागिरहँदाखेरि चाहिँ धेरै कलाकारहरूले आफ्नो गुनासो पनि पक्नुहुन्छ, विशेष गरी पारिवारिक लगायत आफन्तहरूले चाहिँ होइन, कलाकारिता क्षेत्रमा लागेर चाहिँ के नै गर्छस् र होइन बराली नै हिँड्ने गीत गाउने त हो भन्ने चाहिँ धेरैको बुझाइ छ। तपाईँको बुझाइमा चाहिँ कलाकारिता क्षेत्रमा लागिरहँदाखेरि तपाईँले कस्तो महसुस गर्नुभयो, के त्यो साँच्ची नै हो कि अथवा कलाकारिता क्षेत्रमा लाग्यो भने चाहिँ जिन्दगी भेटिन्छ है भन्ने कस्तो खालको सोच? एउटा चाहिँ यो के हो भने अब विशेष गरेर एउटा मेरो रहरको बाध्यता थियो, एउटा रहरले पनि मान्छेलाई गर्छु भन्ने आँट र जोस दिइरहँदा दिइरहँदै कति कुराहरू पुग्दैन र पुगेर त्यहाँसम्म पहुँच हुँदैन र हामी कति कुराहरूले अड्किरहेको हुन्छौँ रोकिरहेको हुन्छौँ र मलाई पनि त्यस्तै भएको थियो। म घरबाट मैले सल्लाह सुझाव माग्दाखेरि गीत सङ्गीतमा लाग्नु हुँदैन, गीत त गीत गाएर केही हुँदैन, पैसा आउँदैन भन्ने धेरै कुराहरू त्यस्तो कुराहरू चाहिँ धेरै पनि भएर अब घर परिवारबाट अब भनौँ आफन्तजनबाट पनि त्यस्तो कुनै मलाई राय सल्लाहहरू गाउनुहोस् हामी साथमा छौँ गर्नुपर्छ भनेर त्यस्तो अथोरिटी चाहिँ आएन र मैले आफूले आफ्नो रहरलाई आफूले कामसँगै आफ्नो एउटा जिम्मेवारी सँगै यो साङ्गीतिक यात्रालाई पनि साथमै मैले लगेर हिँडेँ र धेरै देश विदेशहरूमा पनि घुमियो। मेरो विशेष गरेर चाहिँ साङ्गीतिक यात्रा विदेशी भूमिबाट सुरु भएको हो, मैले उहाँबाटै मैले स्टार्ट गरेको थिएँ, मलेसियाबाट मैले गीतहरू स्टार्टिङ नै मलेसियाबाट गरेको थिएँ र मलेसियाबाट मैले करिब 10 जति गीत मैले मलेसियाबाटै रेकर्ड गरेको हो। यहाँले गीत गाउने क्रममा धेरै गीतहरू यहाँका छन् होइन, गीत ती गीतहरू मध्येमा पनि एउटा हुन्छ नि यो गीतले चाहिँ मलाई अलिकति पारिवारिक आफन्तजन र श्रोता दर्शकहरूलाई चाहिँ चिनाउन सफल भयो र यो गीतबाट चाहिँ अलिकति है भन्छ नि एउटा परिवारको आशा र आफ्नो आशा पनि अब चाहिँ गीत सङ्गीतमा केही गरिन्छ है भन्ने आशा देखाएको कुनै गीत एउटा छ भने सुनिहालौँ। थ्याङ्क यू सो मच। मैले स्टार्टिङकै गीत गाउन चाहन्छु किनकि मेरो फर्स्ट गीत नै तिम्रो यादमा रहे, मैले ट्रेजेडी गीत गाएको थिएँ, आफ्नै शब्द सङ्गीत र आफ्नै सबै आफ्नै आफ्नै लगानीमा पनि सबै मैले त्यो गीतलाई विशेष गरेर मैले सम्झिनुपर्छ र मेरो फर्स्ट गीतबाटै नै म यहाँसम्म आयो किनकि त्यो गीत गाइसकेपछि मैले अरू गीत पनि गाउने अवसर पाएर मलाई अब गीतहरू दिनुभयो र मैले गाउँदै गएर म यहाँसम्म पुगेँ र त्यो गीत चाहिँ गाउँछु। मैले फर्स्ट गीत नै मेरो लागि यो साङ्गीतिक जीवनको पहिलो यात्रा पनि हो, सुरु गर्नु यही नै गाउँछु। तिम्रै यादमा रोए म त तिम्रै यादमा रोए म त तिम्रै याद मारोए तिम्रै याद मारोए तिम्रै याद मारोए म त तिम्रै याद मारोए म त तिम्रै याद मारोए तिमले दिएका चोटहरू तिमले दिएका दागहरू तिमले दिएका चोटहरू तिमले दिएका दागहरू
आँसुले धोए मैले आँसुले धोए तिम्रे यादमा रोए म त तिम्रे यादमा रोए म त तिम्रे यादमा रोए थ्याङ्क यू यो चाहिँ मेरो फर्स्ट गीत यहाँका गीतहरूमा चाहिँ एउटा माया प्रेम भनौँ न होइन एउटा त्यो झल्किएको हुन्छ जो विशेष गरी वियोगान्त होइन एउटा माया प्रेम गर्ने जोडीहरूका कथा व्यथाहरू समेटिएको हुन्छ होइन एउटा मलाई चाहिँ पहिल्यैदेखि नै स्टार्टिङमा चाहिँ मलाई यस्तो गीतहरू ट्रेजेडी गीतहरू बढी सुन्ने किनकि एउटा हाम्रो धेरै यस्ता उसमा घटेका घटनाहरू पनि देखिरहेको हुन्छ आफूले यो बाहिर देख्दाखेरि होइन कतिपयको त्यस्तो घटनाहरूले पनि मान्छेलाई त्यो दिलाउँदो रहेछ र विशेष गरेर सुन्दै सुन्दै जाँदाखेरि म पनि एउटा सङ्गीत प्रेमी भएर ट्रेजेडी सङ्गीत प्रेमी भयो एउटा गीत आधुनिक सुगम सङ्गीतमा एकदमै सिरियस टाइपका गीतहरू मन छुने आफूलाई आनन्द आउने टाइपको एउटा त्यो गीत सुन्दा सुन्दा म आफूलाई पनि यस्तै गीत गाउन चाहिँ मेरो यो गयो त्यतातिर ध्यान गयो र ध्यानपूर्वक मैले यो गीत मैले आफ्नो आत्मालाई सन्तुष्टि होस् भन्ने टाइपले चाहिँ गाएको हो र मलाई त्यस्तो केही भएको छैन कुनै पनि काममा लाग्दा अथवा हुन्छ नि त्यसमा पनि कलाकारिता क्षेत्र भने पछाडि चाहिँ कसैको प्रेरणाबाट नै लाग्ने कुरा हो कुनैबाट आकर्षित भएर अथवा हुन्छ नि त्यो कुराबाट लाग्ने जो एउटा यो कला नै हो तर तपाईँलाई पनि त्यो हुन्छ नि कसैको प्रेरणाबाट त्यो मनमा कलाकारिता क्षेत्रबाट चाहिँ के गर्न सकिन्छ है भन्ने खालको कुनै कसैको प्रेरणा मिल्यो अथवा होइन कलाकारिता क्षेत्रबाट चाहिँ जिन्दगी देखिन्छ होइन कलाकारिता क्षेत्र पनि जोस् जिन्दगी बिताउने म हुन्छ नि धेरै मान्छेहरू छन् गायिका त्यो उहाँहरूबाट कोही हुन्छ नि आफ्नो मनमा जोस् बस्न सफल लायक मान्छेहरू उहाँहरूबाट प्रेरणा पाउनुभयो कि होइन जिन्दगीमा चाहिँ आफै कलाकारिता चाहिँ गीतहरू गीत सङ्गीतहरू गाउँदै गर्दाखेरि स्वयं आफैबाट प्राप्त म आफै स्वयंले नै यो रुचि र चाहना मेरो मनदेखि नै पहिल्यैदेखि नै हो र यसलाई मैले आफूले आफूलाई नै मैले यो प्रेरणाको स्रोत यसलाई गर्दै गर्दै गएँ होइन गाउँदै गएँ कति गुनगुनाउँदै गएँ केही समय गीत निकाल्नुभन्दा अगाडि पनि गीत हाम्रो अब सार्वजनिक हुनुभन्दा अगाडि पनि अब त्यस्तै गुनगुनाउने गाउने हिँड्ने होइन अलिकति यो यो फिल्डमा चाहिँ मन लगाव भएर जान्थ्यो होइन र त्यो मनलाई मैले उ गर्दै गइसकेपछि आफूले के गर्नुपर्छ है आफैले पनि गर्दा कस्तो हुँदो रहेछ भन्ने एउटा मैले उ गरेर आफैले मात्रै भन्न पनि यहाँ मिल्दैन किनकि म विदेशमा गएँ विदेशमा गएपछि विशेष गरेर म वर्किङ भिसामा गएको मान्छे त्यहाँ मैले काम पनि 12 घन्टा गर्नुपर्छ ड्युटी पनि गरिरहेको हुन्छु बिहान 7 बजे गएपछि साँझ 7 बजे ड्युटी सकेर आइन्छ अनि त्यसपछिको पीडाहरू दुःखहरू धेरै झेलेर पनि त्यहाँ कुनै एक एक मिनटको टाइमको महत्त्वहरू हुन्छ त्यहाँ त्यस्तो टाइममा पनि मैले कसरी कम्प्रोमाइज गरेँ भन्ने कुरा थियो अहिले आफूलाई पनि गर्व लागेर आउँछ त्यस्तो 12 घन्टा ड्युटी गर्दाखेरि थकान हुन्थ्यो एउटा बाध्यता पनि भनौँ होइन धेरै नेपालीहरूको चाहिँ वैदेशिक रोजगारमा जानु विदेशिनु चाहिँ बाध्यता नै रहन्छ त्यसमा पनि चाहिँ एउटा कलाकारिता क्षेत्र होइन त्यो पनि गाउने आफूसँग इच्छा चाहना र त्यो क्षमता भएको मान्छे होइन विदेश गइरहँदाखेरि चाहिँ त्यसमा बाध्यता झल्किएको छ कि होइन अब रहर पनि त भनौँ न त होइन हुन त धेरै त अब रहर त कसलाई हुन्छ र विदेश सिनु तपाईँको चाहिँ के थियो वैदेशिक यात्रा गर्नु मेरो बाध्यता पनि हो एउटा विदेश जान त्यो समयमा बाध्यता पनि थियो र बाध्यता सँगसँगै यो मेरो साङ्गीतिक यात्रालाई पनि मैले जोडिरहेको थिएँ मैले आफूले कहिले पनि त्यसलाई मनदेखि हटाएन र गर्नुपर्छ मैले कुनै न कुनै एक दिन मैले आफूले गीत गाएर दर्शकको माझ मैले सार्वजनिक गर्नुपर्छ सबैलाई सुनाउनुपर्छ मेरो प्रतिभा कस्तो छ मैले कस्तो गाउँछु मैले कस्तो टाइपको गीत गाउँछु यो मैले गर्नुपर्छ एक दिन भनेर चाहिँ मैले त्यो आँट र जोस चाहिँ मैले मनमा राखिरहेको थिएँ एकदमै राम्रो भएको थियो फर्स्ट गीतबाट मलाई उत्साह मिलेर मैले जोस जाँगर आएपछि अरू गीतहरू गाउँदै गएर अरू गीत मैले अरूबाट पाएँ धेरै गीतहरू र अहिले गर्दा गर्दै लगभग हामीले मैले चाहिँ अहिले अब 50 वटा जति गीत गाइसकेको छु र हामीलाई एउटा फेरि अर्को गीत सुनौँ न है एउटा गीत चाहिँ म आफूले सुनाउँछु सुन त अब गीत त धेरै छन् अब कुन चाहिँ गाउँ भन्ने भयो क्या मैले चाहिँ आफूलाई मनपर्ने एउटा गीत गाउँछु त्यो पनि ट्रेजेडी नै गाउँछु
गल्ती आखिर मेरै रहेछ तिमीलाई धेरै माया गर्नु गीतको बोल रहेको छ यही गीत गाउँछु गल्ती आखिर मेरै रहेछ तिमलाई धेरै धेरै माया गर्नु गल्ती आखिर मेरै रहेछ तिमलाई धेरै धेरै माया गर्नु तिमले वास्ता नगर्दा पनि तिम्रै पछि म लागि पर्नु तिमले वास्ता नगर्दा पनि तिम्रै पछि म लागि पर्नु तिम्रै पछि म लागि पर्नु गल्ती आखिर मेरै रहेछ थ्याङ्क यू गल्ती आखिर मेरै रहेछ तिमीले वास्ता नगर्दा पनि म तिम्रै पछि लागिरहनु होइन यो गीत पनि एकदमै राम्रो साँच्चै वास्तविकता नै झल्किएको छ के योजनाहरू छन् अब यो साङ्गीतिक यात्राले चाहिँ अझै कसरी अगाडि बढाउने जमर गर्दै हुनुहुन्छ तपाईँ चाहिँ साङ्गीतिक यात्रा बढ्दै गइरहेको छ राम्रो पनि भएको छ पहिलेको स्ट्रगल गरेर आउँदाखेरिको त्यो स्ट्रगलको पछि अहिलेको स्ट्रगलमा केही धेरै फरक मैले आफूले आफूलाई पनि पाएको छु किनकि सन्तुष्टि पनि भएको छु त्यो गीत अगाडिका गीतहरू सुनिदिनु भएको दर्शकहरूले अहिले आएर नयाँ गीत सुरुमा मैले लभ सङ गाउँदैनथेँ रोमान्टिक सङ्गहरू गाउँदैनथेँ एउटा ट्रेजेडी गीतहरू मात्रै गाइसकेपछि दर्शक श्रोताहरूको माग चाहिँ के आयो भने अब तपाईँले लभ सङ पनि गाउनु पऱ्यो रोमान्टिक पनि गाउनु पऱ्यो यस्तो पनि यस्तो गीतहरू ल्याउनु पऱ्यो भन्ने कुरा चाहिँ सल्लाह र सुझावमा मैले अब सबै किसिमको गीतहरू गाउन पनि थालेँ र आफूलाई पनि मजा आउन थाल्यो कतिले स्याड गीत मन पराउनुहुन्छ कतिले अब लभ गीतहरू लभ सङहरू मन पराउनुहुन्छ कतिले रोमान्टिक डान्स गीतहरू मन पराउनुहुन्छ भने जस्तो अहिले यो माहौल छ साङ्गीतिक माहौल पहिलेको जस्तो त छैन तर पनि अहिले एकदमै यो धेरै भयो कि अब कता कता के भइरहेछ गन्जागोल जस्तो लाग्छ तर पनि कहाँ डुबे जस्तो लाग्छ तर आफू म कतै डुबेको छैन आफ्नो मनमै डुबिरहन्छु आफ्नै काममै डुबिरहन्छु तर पनि मलाई यस्तो लाग्छ कि कसैलाई यो गीतले मन छोस् होइन सबैको मनमा बसोस् भन्ने टाइपको गीत बनाउन पाए गाउन पाए हुन्थ्यो भन्ने जोस चाहिँ आइरहन्छ र अहिले हिजो भर्खरै हामीले मुनामदन टू त हामीले अघि पनि गाएँ मैले यो जीवनभरि तिम्रो साथ छोड्ने छैन मैले रचना रिमाल र मैले गाएको थियौँ अब मुनामदन थ्री हिजो भर्खरै हामीले बजारमा भनौँ एउटा मेरो आफ्नै युट्युब च्यानल जनक विवश न्युपानी युट्युब च्यानलबाट सार्वजनिक गरेको छौँ त्यो गीत हामीले मैले आफूले नै लिरिक्स अनि कम्पोज मेरो आफ्नै हो र यसमा मलाई डुएटमा साथ दिने फिमेल भर्सन चाहिँ हाम्रो प्रिय बहिनी अनु चौधरी हुनुहुन्छ धेरै मिठा मिठा सुगम सङ्गीतहरू गाइसक्नु भएको उहाँलाई एकदमै मैले उहाँको भोइसले धेरै मन पराउँछु धेरै सम्मान पनि गर्छु उहाँको भोइसमा उहाँले चौधरी गीत मराठी गीत अनि भोजपुरी गीत नभएर सबै टाइपको गीतहरू गाइसक्नु भएको छ र मलाई साह्रै मन परेर उहाँसँग मैले अलिकति सुनाउँछु मैले यो गीत अहिले सुन्दै हुनुहुन्छ जतिले पनि धेरैले माया गरिसक्नु भएको छ टिकटक पनि धेरैले बनाइसक्नु भएको छ र यो गीतलाई सबैले माया गरिदिनु होला भन्न चाहन्छु त्यो तिम्रो मायाले सतायो सतायो त्यो मायाले रुवायो रुवायो त्यो तिम्रो मायाले सतायो त्यो मायाले रुवायो रुवायो कस्तो रहेछ हाम्रो माया कस्तो रहेछ हाम्रो मिलन कस्तो रहेछ हाम्रो माया कस्तो रहेछ हाम्रो मिलन दुई मोटु एकै साथ जुरायो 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 त्यो मायाले सतायो त्यो मायाले रुवायो त्यो मायाले सतायो त्यो मायाले रुवायो
माया हाम्रो रहिरहोस् अजम्बरी भइरहोस् माया हाम्रो रहिरहोस् अजम्बरी भइरहोस् उकालीमा चढ्नु पर्ने ओरालीमा झर्नु पर्ने उकालीमा चढ्नु पर्ने ओरालीमा झर्नु पर्ने तिनौ खोला मायाको सँगै सँगै तर्नु पर्ने तिनौ खोला मायाको सँगै सँगै तर्नु पर्ने सँगै सँगै तर्नु पर्ने त्यो मायाले सतायो त्यो मायाले रुवायो त्यो मायाले सतायो त्यो मायाले रुवायो।